नेपाल एपिएफ यानि सशस्त्र प्रहरी बलको परीक्षाको नतिजा सार्वजनिक भइसकेको चा छ यदि तपाईँले दुई हजार सतहत्तर सालको नयाँ भ्याकेन्सीमा भाग लिनुभएको थियो र तपाईँले परीक्षा दिएर घरमा बस्नुभएको छ भने तपाईँहरूको नामावली यहाँनिर सार्वजनिक गरेको छ र तपाईँलाई आजको यो भिडियो अन्तर्गत कसरी आफ्नै मोबाइल फोनबाट तपाईँले आफ्नो नाम लिस्टलाई चेक गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी गराउने कोसिस गर्दैछु यदि तपाईँले नेपाल एपिएफ नेपाल सशस्त्र प्रहरी बलको परीक्षा दिएर घरमै बस्नुभएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि धेरै युजफुल रहनेछ तपाईँलाई धेरै सजिलो तरिकाबाट कसरी आफ्नै मोबाइल फोन या कम्प्युटरबाटै घरमै बसेर तपाईँले आफ्नो नामलाई चेक गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी गराउने कोसिस गर्नेछु भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक होला र यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भिडियोलाई सेयर होला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला यदि तपाईँले दुई हजार सतहत्तर सालको एपिएफ यानि सशस्त्र प्रहरी बलको भ्याकेन्सीमा भाग लिनुभएको थियो र तपाईँले परीक्षा दिएर घरमै बस्नुभएको छ भने अब तपाईँले आफ्नो मोबाइल फोन या कम्प्युटरबाट अनलाइनकै माध्यमबाट धेरै आसान तरिकाले आफ्नो नामलाई चेक गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले यही भिडियोको डिस्प्सन बक्समा तपाईँलाई एउटा लिङ्क प्रोभाइड गरेको छु तपाईँले त्यो लिङ्कलाई कपी गर्नुहोस् र तपाईँले आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि गुगललाई ओपन गर्नुहोस् या तपाईँले अन्य ब्राउजर पनि युज गर्न सक्नुहुन्छ तपाईँले सेम म्याथडबाटै आफ्नो मोबाइल फोन या कम्प्युटरबाट पनि युज गर्न सक्नुहुन्छ तपाईँले यदि भिडियो हेर्दै हुनुहुन्छ डिप्रिप्सन बक्समा दिएको लिङ्कमै तपाईँले डाइरेक्ट रूपमा क्लिक गर्नुभयो भने तपाईँको मोबाइल फोनमा गुगल या अन्य ब्राउजर ओपन हुनेछ त्यहाँनिर तपाईँले धेरै आसान तरिकाले चेक गर्न सक्नुहुन्छ जस्तै मैले यहाँनिर लिङ्कलाई कपी गरेको छु जस्तो त्यो लिङ्कलाई मैले यहाँनिर पेस्ट गरेर तपाईँले यहाँनिर सर्च गर्नुहोस् तपाईँले यहाँनिर सर्च गर्दा बित्तिकै तपाईँको मोबाइल फोनमा यहाँनिर यस्तो अप्सन आउनेछ र तपाईँले यहाँनिर गु गुगल क्रोम या अन्य ब्राउजर या तपाईँले गुगल ड्राइभ तपाईँले यहाँनिर सबैभन्दा सजिलो आफ्नो मोबाइल फोनमा रहेको गुगल ड्राइभलाई सेलेक्ट गर्नुहोस् जुन तपाईँले साइडमा हेर्न सक्नुहुनेछ गुगल ड्राइभलाई हानेर गुगल ड्राइभलाई हेरेर सेलेक्ट गरेसँगै तपाईँको मोबाइल फोनमा लगइन रहेको गुगल आइडी तपाईँलाई हेरेर स्क्रिनमा सो गराउनेछ र तपाईँले तल दिएको ओके अप्सनलाई क्लिक गर्नुहोस् र तपाईँको मोबाइल फोनमा हेरेर यस्तो इन्टरफेस खुल्नेछ जुन तपाईँले देख्न सक्नुहुन्छ लोकसेवा आयोग भनेर तपाईँले सूचना पनि माथि पढ्न सक्नुहुन्छ तपाईँले सशस्त्र प्रहरी बलको नेपालको सूचना प्रकाशित भएको मितिदेखि तपाईँको त्यहाँनिर तपाईँले इक्जाम दिएको सम्पूर्ण नतिजा यहाँनिर तपाईँले हेर्न सक्नु अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नेपाल सशस्त्र प्रहरी बलको नामावली यहाँनिर सार्वजनिक भइसकेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ लोकसेवा आयोगले यो सूचना जारी गरेको र तपाईँले तल देख्न सक्नुहुन्छ तपाईँको कतिजनाको सङ्ख्यामा यहाँनिर नाम सार्वजनिक भएको छ भने तपाईँले यहाँनिर पनि देख्न सक्नुहुन्छ जम्मा जम्मी सङ्ख्या चेक गर्नको लागि तपाईँहरू तल जानु छ तपाईँले यहाँनिर सबैभन्दा तल गएपछि यहाँनिर देख्न सक्नुहुन्छ जम्मा जम्मी सङ्ख्या यहाँनिर रहेको छ बाइस सौ सत्ताइसजना बाइस सौ सत्ताइसजनाको नाम यहाँनिर सार्वजनिक रहेको छ र तपाईँले यहाँनिर धेरै आसान तरिकाले अब आफ्नो नामलाई चेक गर्न सक्नुहुनेछ अब तपाईँले जम्मा जम्मै पनि यहाँनिर हेरिसक्नु भएको छ र तपाईँले आफ्नो नामलाई चेक गर्नको लागि तल जानु छ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको रोल नम्बर दिएको छ कर्मस नम्बर दिएको छ त्यसै गरेर बाबुको नाम देख्न सक्नुहुन्छ त्यसै गरेर बाजेको नाम र छनौट भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर आफ्नो नामलाई यहाँनिर हेर्न सक्नुहुन्छ उम्मेद्वारको नाम र थर भनेको छ तपाईँको नाम यहाँनिर उम्मेद्वारको नाम र थरमा तपाईँले पाउन सक्नुहुन्छ यहाँबाट तपाईँले धेरै आसान तरिकाले आफ्नो नामलाई चेक गर्न सक्नुहुन्छ अब तपाईँले यदि यो फर्मलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न चाहनु छ भने तपाईँले यसलाई धेरै सजिलो तरिकाबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ डाउनलोड गर्नको लागि तपाईँले माथि दिएको थ्री डटमा क्लिक गर्नुहोस् र अब तपाईँले तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा डाउनलोडको अप्सन पाउनुहुनेछ तपाईँले डाउनलोडको अप्सनलाई क्लिक गर्नुहोस् र तपाईँको मोबाइल फोनमा अब यहाँनिर देख्न सक्नुहुन्छ एफिएफ पोलिसको यहाँनिर रिजल्ट डाउनलोड भइसकेको छ यसरी तपाईँले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा यो रिजल्टलाई डाउनलोड गरेर पनि तपाईँले चेक गर्न सक्नुहुनेछ आशा गर्दछु भिडियो मन पऱ्यो होला भिडियो मन पऱ्यो लाइक गर्नु होला सेयर गर्नु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला हस्त धन्यवाद